सक्छौँ। मनोहर भनेको मनलाई जित्ने। आज हामी एकतामा रहँदाखेरि मान्छे जातिले जब हाम्रो जीवनलाई देख्छ, हामीलाई मेलमिलाप एकतामा रहेको देख्छ, कति राम्रो जग्गा, कति सुन्दर जग्गा, कति मनोहर जग्गा, उनीहरूको हृदय आकर्षित हुन्छ। अनि उनीहरू के गर्छ, हाम्रो साथमा आइकन उनीहरूले पनि सङ्गति आज उनीहरूले गर्न सक्छ। एकअर्कालाई आकर्षण गर्ने यस्तो जग्गा के हुँदछ, बनिँदो रहेछ। अर्को कुरा यहाँनिर 2 पदमा बताएको छ, यो जो पनि आज मेलमिलापमा रहने, एकतामा रहने कुरा के जस्तो छ अरे, प्रेसियस ओइन्टमेन्ट जस्तो, बहुमूल्य इत्र जस्तो, सुगन्धित त्यो द्रव्य जो पनि हुन्छ नि, सेन्ट जो पनि हुन्छ नि है, त्यो जस्तो अरे। त्यो पनि बहुमूल्य, 1-2 रुपियाँमा पाउने त्यो सेन्ट अहिले त्यो सानो बोतलमा पाउने होइन है, तर एकदमै बहुमूल्य। यसको दाम छैन, दाम तिर्न नसकिने। आज यस प्रकारको यो इत्र जस्तो छ, कति मिठो हुन्छ, कति राम्रो सुगन्ध त्यहाँबाट आउँछ। जब प्रभुको छोराछोरीहरू आज यस प्रकारले मेलमिलापमा एकतामा आज रहन्छन्, एउटा जग्गा स्थापित हुन्छ रे, त्यो चाहिँ मनोहर हुन्छ, मनलाई आकर्षण गर्ने हुन्छ। दोस्रो कुरो, आज जब प्रभुको छोराछोरीहरू एकतामा मेलमिलापमा आज उनीहरू रहन्छन्, यो जग्गा कस्तो हुन्छ, एउटा बहुमूल्य इत्र जस्तो, सुगन्धित मिठो बासले त्यहाँबाट के गर्छ, निस्कन्छ। यो सजिलैसँग यो प्रेसियस ओइन्टमेन्ट, यो बहुमूल्य इत्र बनिँदैन। हामी हेर्छौँ कसरी आज प्रभु यीशु मसीहले पनि आज यस प्रकार यो सुगन्ध दिने उहाँ यो प्रेसियस ओइन्टमेन्ट बन्नु, यो उहाँ आफै आफू हुनुहुन्छ। यो प्लिजेन्ट प्लेस पनि है, यो मनोहर जग्गा पनि उहाँ आफै आफू हुनुहुन्छ है। यो प्रेसियस ओइन्टमेन्ट जो पनि छ, बहुमूल्य इत्र, यो पनि उहाँ आफै आफू हुनुहुन्छ। अनि तेस्रो कुरा जो पनि हामीले हिजोको दिन हामीले हेरेका थियो 3 पदमा, यो चाहिँ आज हर्मोनको शीत जस्तो, यो सियोनमा झरेको शीत जस्तो, जो चाहिँ आज आशिष हो, त्यो चाहिँ आज के हो, आज जीवन हो, त्यो चाहिँ सधैँ बढिरहन्छ। पर्पेचुअल ब्लेसिङ भनिकन आज हामी अङ्ग्रेजीमा के भन्न सक्छौँ, सधैँ रहिरहने जीवन। जब प्रभुको छोराछोरी एकतामा रहन्छन्, यो 3 प्रकारका कुराहरू आज उनीहरूको जीवनमा के हुन्छ, पुरा हुन्छ है। उनीहरू रहेको जग्गामा मेलमिलापमा बसेको जग्गा एउटा मनोहर स्थान आज बन्न जान्छ, टुरिस्ट डेस्टिनेसन बन्न जान्छ। मान्छेहरू भिडका भिड गरेर के गर्छन्, आउँछन्, त्यहाँनिर हेर्नका निम्ति आउँछन्। मनोहर जग्गा आज यसरी बनिन्छ। प्रभुको छोराछोरी जब मेलमिलापमा एकतामा आज रहन्छन्, उनीहरू बिचबाट यस्तो खालको बासना आज निस्किन्छ, त्यो मिठो बासना। प्रभुको मण्डलीभरि नै आज त्यो घरभरि नै आज त्यो बहुमूल्य आज बासना के भन्छ, फैलिएर जान्छ। सबैले आज यसलाई आउँछ, नजिकमा आउँदाखेरि कति मिठो, यहाँ प्रभुका जनहरू कति राम्रो है, कति मिलेर बसेको मिठो बासना आज जो प्रभु यीशु आफै आफू हुन्छ, उहाँ आज के हुन्छ, प्रगट भएको हामी देख्न सक्छौँ। अनि तेस्रो जो पनि आशिष छ, जो पनि आज यस प्रकारले प्रभुको छोराछोरीहरू एकतामा मेलमिलाप गर्दाखेरि सधैँ रहने जीवन, यो जीवन पनि प्रभु यीशु मसीहको जीवन हो, सधैँ रहने जीवन। हामी प्रभुमा बाँच्न सक्छौँ। जब प्रभु आउनुहुन्छ, उहाँको साथमा आज है हामी तयार भइकन के हुन सक्छौँ, जान सक्छौँ। यो आशिष र जीवनको बारेमा हिजो हामीले हेऱ्यौँ। आज हामी एउटा अर्को विचार हामी हेर्न चाहन्छौँ, यो प्लिजेन्ट प्लेसको लगामा, एउटा मनोहर जग्गा। यस्तो जग्गा प्रभुले आज के गर्नुभएको छ, हाम्रो जीवनमा बनाउन चाहनुहुन्छ। यस्तो व्यक्ति आज प्रभुले हामीलाई बनाउन चाहनु भएको छ। तर आज कहाँ कहाँ हो, हाम्रो जीवनमा कति प्रकारको घटी कमी आएको खण्डमा आज हामी मनोहर बन्न सकेका छैनौँ, आज हामी प्लिजेन्ट बन्न सकेका छैनौँ। खुसी पार्ने है, प्लिजेन्ट भनेको खुसी पार्ने पनि हो, अरूलाई खुसी पार्ने जीवन आज हामीले के गर्न सकेका छैनौँ, व्यतीत हामीले गर्न सकेको छ। यस्तो जीवन आज प्रभुले हाम्रो जीवनमा उहाँले बनाउन चाहनुभएछ। हाम्रो जग्गालाई प्रभुले आज के गर्नु चाहनुभएछ, बनाउन चाहनुभएछ। यो कुरा अलिकति हामी के गर्छौँ, हेर्छौँ। प्रभुले जब पनि यो संसारलाई सृष्टि गर्नुभयो, त्यहाँनिर परमेश्वरले आदम र हवालाई के गर्नु, उहाँले बनाउनु भयो। अनि आदम र हवालाई उहाँले बनाइकन आज पछिसम्म आज उनीहरू रहिरहने एउटा जीवन आज है, त्यहाँनिर त्यो जीवनको वृक्ष भनेर परमेश्वरले के गर्नुहुन्थ्यो, राखिदिनु भएको थियो। सधैँ रहिरहने जीवन यिनीहरूले पाउन्, हामी जस्तो जीवन यिनीहरूले पाउन् भनिकन परमेश्वरले एउटा जग्गा उनीहरूको निम्ति के गरिदिनु पऱ्यो, तयार गरिदिनु पऱ्यो है। त्यो जग्गाको नाम चाहिँ हो अदनको बगैँचा भनिकन आज भनिन्छ। अदनको नामको अर्थ प्लिजेन्ट नै रहेछ, मनोहर रहेछ है, सुन्दर रहेछ, असल रहेछ। यो सृष्टि गर्नुभएको कुरालाई परमेश्वरको वचनमा लेखेको छ, यो असल थियो, असल भयो, असल भयो। जब परमेश्वरले सृष्टि गर्नुभयो, घाम जुन तारा परमेश्वर बनाउनु असल भयो। फेरि अर्को दिन उहाँले आज जन्तुहरू के बनाउनु भयो, असल भयो है। उहाँले वृक्षहरू बनाउनु भयो, फलफलले रुखहरू बनाउनु भयो, असल भयो। एउटा असल सृष्टि परमेश्वरले गर्नुभएको थियो। अनि त्यो असल सृष्टिमा अझै पनि आज मनोहर बनाउने एउटा जग्गा उहाँले एउटा बगैँचा के गर्नुभएको थियो, तयार गरिदिनु भएको थियो। अनि त्यो जग्गा यस कारण मनोहर थियो किन त्यहाँनिर सधैँ नै प्रभुको उपस्थिति आज हामी के हुन्छ पाउन सक्छौँ। प्रभुको उपस्थिति भएको जग्गा जो पनि छ, यो चाहिँ सधैँ नै आज के हुन्छ, मनोहर बन्छ।
यसमा जब प्रभुका छोराछोरीहरू आज मेलमिलापमा एकतामा आज रहन्छन्, प्रभु उनीहरूको बिचमा उहाँ के हुन्छ, आउनुहुन्छ। यसमा प्रभुले भन्नुहुन्छ आज तिमीले मेरो एउटा पवित्र स्थान बनाऊ ताकि म तिमीहरूको बिचमा बस्न सकूँ। उहाँको हृदयको चाहना नै थियो। आज हाम्रो बिचमा उहाँले एउटा हेबिटेसन, एउटा वासस्थान उहाँले बनाउन चाहनुहुन्छ, जो वासस्थान चाहिँ सबैको निम्ति आज मनोहर बन्न जान्छ। अनि त्यो समयमा प्रभुले एउटा नमुनाको निम्ति मान्छे जातिलाई उहाँले सृष्टि गरेपछि उहाँले अदनको बगैँचा के गर्नुभयो, बनाउनु भयो। त्यो सुन्दर जग्गा परमेश्वरले बनाउनु भयो। त्यहाँनिर के थियो, त्यहाँनिर बताएको हामी के हुन्छ देख्न सक्छौँ। उत्पत्ति किताब 2 अध्यायको 8 पदमा यो बगैँचा बनाइएको कुरो त्यहाँनिर गरिएको छ। पढिदिनुहोस् त। उत्पत्ति 2 अध्यायको 8 पद सुरुको अनि भेटिहाल्छ सबले। परमप्रभुले अदनमा एउटा बगैँचा लगाउनु भयो र त्यहाँ आफूले रच्नु भएको मानिसलाई राख्नुभयो। परमेश्वरले आज मान्छे जातिले यस प्रकारको जग्गामा, एउटा सुन्दर जग्गामा, एउटा मनोहर जग्गामा परमेश्वरले राख्न चाहनुभएछ। अनि त्यो मनोहर कसरी बन्छ अरे, जब मान्छेले के गर्छ अरे, एकअर्काको साथमा मिलिकन एकतामा आज उनीहरू के गर्छन्। यस्तो जग्गा परमेश्वरले त्यहाँनिर तयार गर्नुभयो। आदमलाई बनाउनु भयो, त्यहाँ राख्नुभयो। त्यसबाट हवालाई बनाउनु भयो। आज आदम र हवालाई एउटा परिवार बनाइकन परमेश्वरले त्यहाँनिर राख्नुभयो। अनि परमेश्वर उनीहरूकोबाट एउटा गडली सिड, एउटा ईश्वरीय वंश उहाँले तयार गर्न चाहनु भएको थियो। अनि त्यो वंश आज मिलिकन त्यहाँनिर के गर्थ्यो, रहनेवाला। तर परमेश्वरले उद्देश्य आज पुरा हुन सकेन। हाम्रो बिचमा पनि परमेश्वरले चाहनु भएको जुन कुरा छ, अनि हाम्रो मण्डलीलाई, अनि हाम्रो परिवारलाई, हाम्रो आफ्नो व्यक्तिगत जीवनलाई आज प्रभुले एउटा मनोहर उहाँले बनाउन चाहनुहुन्छ। तर हाम्रो जीवनमा यस्ता कतिपय कुराहरू आउँछ जसले गर्दा हामी एकतामा रहन सकेका छैनौँ, मेलमिलापमा आज हामी रहन सकेका छैनौँ। त्यो सुन्दर जग्गा परमेश्वरले चाहनु भएको मनोहर जग्गा आज हामीले बनाउन सकेका छैनौँ। त्यहाँनिर जति पनि रुखहरू थिए अरे, त्यसलाई के लेखेको छ अङ्ग्रेजीमा यहाँनिर प्लिजेन्ट भनेर आज लेखेको छ। नेपालीमा कस्तो लेखेको छ पढिदिनुहोस् त। 2 अध्यायको 9 पद। परमप्रभु परमेश्वरले जमिनबाट हर प्रकारको रुखहरू उमार्नु भयो, जो हेर्नमा मनोहर। हेर्नुहोस् कति राम्रो कुरा। परमेश्वरले जति पनि त्यहाँनिर त्यो बगैँचामा लगाउनु भएको कुरा प्लिजेन्ट, मनोहर। मान्छे त्यहाँनिर त्यति बेला थियो भने है, अनि आएको भए आज उनीहरूको अदनको बगैँचा उनीहरूको मन नै आकर्षित हुन्थ्यो। त्यहाँनिर बसिरहँ है, त्यहाँनिर रहिरहँ भन्ने मन आज हाम्रो मनलाई नै जित्ने यस प्रकारको जग्गा परमेश्वरले बनाउनु भयो। त्यहाँको अरू जो पनि फलहरू थियो, त्यो फलको बारेमा यो जो गुरो र भलो रुखको जो पनि वृक्ष छ, त्यो पनि आज के छ, मनोहर परमेश्वरले के गर्नुभएको थियो अरे, बनाउनु भएको थियो। 3 अध्यायको 6 पदमा पढिदिनुहोस्। 3 अध्यायको 6 पदमा। अनि त्यो रुख भोजनको निम्ति असल, आँखाको निम्ति त्यो मनोहर। परमेश्वरले बनाउनु भएको सबै कुराहरू आज असल अनि मनोहर। सुरुमा परमेश्वर यो आज उहाँले एउटा उदाहरण, एउटा नमुना परमेश्वरले के गर्नु थियो, छोडिकन राख, ताकि पछिका जीवनमा जब एउटा वंश त्यहाँनिर तयार हुन्छ, एउटा जाति जब त्यहाँनिर तयार हुन्छ, मण्डलीहरू जब तयार हुन्छ, त्यो मण्डलीहरू पनि यही अदनको बगैँचाको आज नमुनामा आज उनीहरू जिउन सकोस्, एकतामा रहन सकोस्, प्रेममा मेलमिलाप आज उनीहरू रहन सकोस्। परमेश्वरको हृदयको चाहना आज हामी प्रति परमेश्वरले यस प्रकार राख्नु भएको छ। तर हाम्रो जीवनको कमजोरता, आज हाम्रो जीवनमा आएका सबै प्रकार घटी कमीहरू, अशुद्धता, अपवित्रता, पापले गर्दाखेरि आज परमेश्वरको उपस्थितिलाई आज हाम्रो जीवनदेखि गरेको छौँ, हराइसक्यो। त्यसले गर्दा आज त्यो मेलमिलाप एकता आउनै सकेको छैन, किनभने त्यहाँनिर परमेश्वरको उपस्थिति छैन। यहाँ त सबै परमेश्वर के गर्नुहुन्थ्यो अरे, त्यो बगैँचामा उहाँ आउनुहुन्थ्यो अरे, आफ्नो उपस्थिति दिनुहुन्थ्यो, आफ्नो लोगोको साथ त्यहाँनिर उहाँ बात गर्न चाहनुहुन्थ्यो अरे। 3 अध्यायको 8 पद। दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने। परमेश्वरको आवाज सधैँ नै आज परमेश्वर आउनुहुन्थ्यो है, यस्तो प्रकारले आउनुहुन्थ्यो। उहाँको आवाज त्यहाँनिर गुन्जायमान हुन्थ्यो। त्यो आवाज, यिनी मेरो प्रिय पुत्र हुन् जसको म प्रसन्न छु। परमेश्वर खुसी हुनुहुन्थ्यो। प्लिजेन्ट थियो, त्यो मनोहर जग्गा परमेश्वर आउनुहुन्थ्यो, उहाँले मन पराउनुहुन्थ्यो। अनि दिनको शीतलतामा उहाँ आउनुहुन्थ्यो त्यो बगैँचामा। अनि उहाँ हिँड्दाखेरि पनि आज उहाँको आवाज त्यहाँनिर के गर्थ्यो अरे, सुनिन्थ्यो। उहाँ खोज्दै आउनुहुन्थ्यो मान्छे जातेर, कहाँनिर छ आज मेरो सङ्गति, यिनीहरूले मन पराउँछ कि मन पराउँदैन, मेरो नजिकमा यिनीहरू आउँछ कि आउँदैन, मेरो उपस्थितिलाई आज यिनीहरूले मन पराउँछ कि मन पराउँदैन। परमेश्वर आज आफ्नो मण्डलीमा रहिकन उहाँले आफ्नो लोगहरूलाई यस प्रकारले मेलमिलापमा एकतामा उहाँले के गर्न चाहनुहुन्छ, राख्न चाहनुहुन्छ।
तर परमेश्वरले त्यो मनोहर जग्गा जो पनि बनाउनु भइदियो त्यो मनोहर जग्गालाई बिगार्नको निम्ति आज यस्तोले शैतानले आज मान्छे जातिलाई पाप गर्न लगाए, अनाज्ञाकारी बनाए, जसले गर्दा तिनीहरूले परमेश्वरको उपस्थितिदेखि उनीहरूले आफूलाई के गर्न थाले, लुकाउन थालेको कुरा हामी के हुन्छ पाउन सक्छौँ। वचनको टाइममा वचन ल अरू कुरा ध्यान गर्नु। तिनीहरूको 8 पदमा छैन, पढिदिनुहोस् न। अनि तिनीहरू दिनको शीतल क्षणमा हजुर बगैँचामा हिँडिरहनु भएको हजुर परमप्रभु परमेश्वरको आवाज सुने। हजुर आदम र तिनकी पत्नीले आफूलाई बगैँचाको रुखहरूको बिचमा रुखको बिचमा त्यो मनोहर वृक्षहरूको बिचमा त्यो फल जो पनि छ, त्यो देखिने फल जो पनि छ मनोहर थियो, त्यसको बिचमा आज के गरे उनीहरूले परमेश्वरको सामुबाट लुकाए। परमेश्वरको सामुबाट, अङ्ग्रेजीमा भन्छ प्रेजेन्स अफ द लर्ड, परमेश्वरको उपस्थितिबाट उनीहरूले आफूलाई के गरे लुकाए। मनोहर जग्गा आज यसलाई पत्ता हुन पाए, परमेश्वरको उपस्थिति भएको जग्गा जाने आनन्द थियो, खुसी थियो। त्यसैले आज परमेश्वरको उपस्थितिले मात्र हाम्रो जीवनमा आज एकता, मेलमिलाप, प्रेम हाम्रो बिचमा के हुन सक्छ, ल्याउन सक्छ। यसका जैविक मण्डली हामी छौँ, प्रभुका जनहरू हामी रहेका छौँ, यहाँनिर पनि हामी जतिजना छौँ। आज हाम्रो बिचमा परमेश्वरको उपस्थितिलाई यदि हामीले थाहा गऱ्यो भने आज परमेश्वरले हामीलाई मनोहर यो रुखहरूले एक एकवटा रुखले आज हाम्रो जीवनलाई बताउँछ। यशायामा यो कुरो लेखियो, यशाया 61 अध्यायमा यो कुरो लेखेको आज हामी के हुन सक्छौँ, पाउन सक्छौँ। त्यहाँनिर हामीलाई रुखको रूपमा त्यहाँनिर तुलना गरेको छ। एक एकवटा रुख परमेश्वरले मनोहर बनाउनु भएको थियो, एक एकवटा फल परमेश्वरले मनोहर बनाउनु भएको थियो, असल बनाउनु भएको थियो। त्यो रुखहरूको बिचमा परमेश्वरको उपस्थितिदेखि उनीहरूले आफूलाई के गरे, टाढो गरे, लुकाइदिए। परमेश्वरको उपस्थिति उनीहरूले चाहेनन्, जसले गर्दा आज उनीहरू त्यो अदनको बगैँचाबाट धपाइयो, निकालियो। आज यस्ता परमेश्वरदेखि हामीलाई अलग पार्ने यस्ता धेरै कुराहरू छ जुन कुरोले गर्दा आज हाम्रो जीवन आज मनोहर बन्न सकेको छैन, हाम्रो परिवार मनोहर बन्न सकेको छैन, हाम्रो मण्डली आज मनोहर बन्न सकेको छैन। परमेश्वरको उपस्थिति नभएको कारणले, परमेश्वर हामीदेखि टाढो भएको कारणले। सबभन्दा पहिलो कुरा हामी पाउँछौँ परमेश्वरको उपस्थितिदेखि टाढो गराउने आज हाम्रो अधर्म हो। हाम्रो अधर्मले हामीलाई, हाम्रो परमेश्वरलाई आज हामीदेखि के गरेको छ अरे, टाढो गराइदिएको छ। हाम्रो जीवनमा यस्ता के पाप र अधर्म आज हामीले राखेका छौँ जसले गर्दा आज हामी मनोहर बन्न सकेको छैनौँ, हाम्रो मण्डली आज मनोहर बन्न सकेको छैन। यस्ता कुरालाई आज हामीले हटाउनुपर्छ। प्रभुको समक्ष आइकन हामीले मानिलिनुपर्छ, हाम्रो पापलाई क्षमा गरिकन, अधर्मलाई क्षमा गरिकन फेरि उहाँले आफ्नो उपस्थिति हामीलाई दिनुहुन्छ। हामीलाई फेरि पनि उहाँले मनोहर बनाउनुहुन्छ। हामी एकतामा, प्रेममा, मेलमिलापमा रहिकन अरूको निम्ति हामी आशिष कान आज बन्न सक्छौँ। यशाया किताब 59 अध्यायको 2 पद, यशाया किताब 59 अध्यायको 2 पद। यसमा कहीँ यस्तो जीवन हाम्रोमा छ भने हाम्रो तर तिमीहरूका हजुर अधर्महरूले तिमीहरूलाई तिमीहरूको परमेश्वरबाट अलग पारेका छन्, अनि तिमीहरूका पापहरूले उहाँको मुख तिमीहरूदेखि लुकाएका छन् र उहाँले सुन्नुहुन्न। पढ्दै जानुहोस् न, हाम्रो अवस्था कस्तो भएको छ। 3 पद 4 पद पनि, किनकि तिमीहरूका हातहरू रगतले र तिमीहरूको औँलाहरू अधर्मले अशुद्ध भएका छन्। तिमीहरूको ओठहरूले झुट बोलेका छन्। तिमीहरूको जिब्रोले टेढा कुराहरू बोलेका छन्। 4 पद, कसैले धार्मिकताको साथमा उजुरी गर्दैन, न त कसैले सत्यतापूर्वक वकालत गर्छ। तिनीहरू व्यर्थतामाथि भरोसा राख्छन् र झुट बोल्छन्। तिनीहरू उपद्रवलाई गर्भधारण गर्छन् र अधर्म जन्माउँछन्। यस्तो अवस्था आज मान्छेलाई कहाँ मनोहर हुन्छ, मण्डलीमा कहाँ एकता आउँछ, कहाँ मेलमिलाप आउँछ। परमेश्वरको उपस्थिति छैन अनि मान्छे झुट बोल्न थालेको छ। परमेश्वरको उपस्थिति छैन, मान्छेले अधर्म गर्न थालेको छ। परमेश्वरको उपस्थिति छैन, मान्छे एक अर्काप्रति नराम्रो विचारहरू आज उब्जाउँछन् अनि जन्माउँछन् भनिकन यहाँनिर लेखेको हामी पाउँछौँ। उपद्रव त्यहाँनिर भएको छ, न्याय त्यहाँ छैन, प्रभुको लोकले न्याय पाएको छैन।
अनि कहाँ त्यहाँनिर मेलमिलाप हुनु। यस कारण आज यो अधर्म हाम्रो जीवनमा कहीँ आएको छैन, हामी पश्चाताप दिनुपर्छ। प्रभु वचनमा आइकन हामीले भन्नुपर्छ, प्रभु यो अधर्मले गर्दा, मेरो यो कारणले गर्दा, मेरो यो विचारले गर्दाखेरि मेरो अङ्गहरू औँलाहरू धरि जिब्रोहरू धरि आज यस प्रकारले परमेश्वरको विरुद्धमा आज बोल्ने भएको छ, झुट बोल्ने भएको छ। आफूलाई हामीले आज ठिक बनाउन निम्ति अरूको विषयमा आज हामीले नराम्रो चर्चाहरू गरिकन हामीले यसको मण्डलीमा गडबडी हामीले ल्याएका छौँ, विभाजन ल्याएका छौँ, अनेकता हामीले ल्याएका छौँ। यो कुरो प्रभुले आज हामीले देखाउन चाहनुभएको छ। यो मण्डलीका प्रभुका जनहरू कहाँ गए, कहाँ छन्? वचन सुन्दाखेरि त हुनुपर्छ यहाँ सबैजना जिम्मेवारीहरू। कहाँ के गरिरहनु भएको छ अहिले वचनको समयमा? प्रभुको हृदयको कति ठुलो चाहना छ र मनोहर जग्गा प्रभुले बनाउन चाहनुहुन्छ। मण्डलीलाई मनोहर बनाउनु हामी नै चाहँदैनौँ। हाम्रो आफ्नो विचारमा हामी लागिरहेको हुन्छौँ, आफ्नो कामकाज हामी गरिरहेको हुन्छौँ, कामकाजमा व्यस्त भएर हामी गइरहेको हुन्छौँ। परमेश्वरको वचनलाई सुन्न चाहँदै परमेश्वरको वचनले आजलाई भन्छ हामी पश्चाताप दिनुपर्छ, ठिकठाक गर्नुपर्छ। र आज मण्डलीमा उन्नति आउन सक्छ, मण्डलीमा आज एकता आउँछ, मण्डलीमा प्रेम आउँछ। ध्यान नै हामी दिँदैनौँ, वचन नै ध्यान दिँदैनौँ, परमेश्वरले भन्न चाहनुभएको कुरा। यसमा उहाँले बिहोर भन्नु हुँदैछ, हेर, ध्यानसित हेर, ध्यानसित सुन। हाम्रो अधर्मले आज हामीलाई परमेश्वरदेखि टाढो गरेको छ। परमेश्वरको उपस्थिति आज हाम्रो जीवनले घटेको छ। दोस्रो कुरा, हिब्रू किताब 3:12 पद, हिब्रू किताब 3:12 पद हामीलाई परमेश्वरदेखि टाढो गराउने कुराहरू। हिब्रू किताब 3:12 पद। हे भाइहरू होशियार बस, नत्र तिमीहरू मध्ये कसैमा जीवित परमेश्वरदेखि टाढो लैजाने अविश्वासको खराब हृदय हुन आउला। अविश्वासको खराब हृदय। दोस्रो कुरा अविश्वासको खराब हृदय। हाम्रो अधर्मले आज हामीलाई परमेश्वरदेखि टाढो गराउँछ। परमेश्वरको उपस्थिति हाम्रो जीवन हटेर आज हाम्रो जीवन मनोहर बन्न सक्दैन, हामी त्यो एकतामा आउन सक्दैन, मेलमिलापमा आउन सक्दैन। दोस्रो कुरो अविश्वासको खराब हृदय। हामी विश्वास छैन परमेश्वरप्रति। परमेश्वरले महान कार्य गर्न सक्नुहुन्छ, परमेश्वर हाम्रो बिचमा मेलमिलाप ल्याउन सक्नुहुन्छ, एकता ल्याउन सक्नुहुन्छ, हामी मान्दैनौँ। तेस्रो कुरा इजिकेलको किताब हामीलाई परमेश्वरदेखि टाढो गराउने कुराहरू, जसले गर्दा आज हाम्रो बिचमा त्यो मेलमिलाप आउन सकेको छ, त्यो मनोहरता आज उब्जन सकेको छैन। 14 अध्यायको 4 पद, 14 अध्यायको 5 पद। इजरायलको घरानालाई म तिनीहरूकै हृदयमा पक्रू भनेर किनकि तिनीहरू सबै आफ्नो मूर्तिहरूद्वारा पराई भएर मबाट हटेका छन्। केले गर्दाखेरि रे मूर्तिहरू हृदयमा राखे, हृदयमा पक्रो भनेकन आज एकजना जिम्मालाई प्रभुले हृदयमा पक्राउन चाहनुहुन्छ। हुँदैछ परमेश्वर वचनलाई सुन्नुपर्छ। आज हामी आफ्नो काममा व्यस्त भएर, हाम्रो जिम्मेवारीमा व्यस्त भएर, हामीले के जिम्मेवारी पाएका छौँ त्यसमा व्यस्त भएर आज परमेश्वरको वचन नसुनेर त्यो मूर्ति आज हाम्रो जीवनमा हामीले राखेका छौँ। यो मूर्ति हो तपाईँको। परमेश्वरको वचनदेखि तपाईँलाई टाढो गराउँदैछ, परमेश्वरको उपस्थितिदेखि तपाईँलाई टाढो गराउँदैछ। मूर्ति हो नि त यो। तपाईँको कामकाज नै मूर्ति भयो, तपाईँको जिम्मेवारी नै मूर्ति भयो। अझै पनि वास्तव छैन। कति ठुलो विचार लिएर परमेश्वरले हामीलाई आधार पद दिनुभएको छ, हामी वास्ता गर्दैनौँ। आज प्रभुले हाम्रो बिचमा मेलमिलाप ल्याउन चाहनुभएको छ, एकता ल्याउन चाहनुभएको छ, तर हामी वास्ता गर्दैनौँ। कारण हामी बुझ्न चाहँदैनौँ, किन चाहिँ आज यस्तो भएको छैन।
अनि आफ्नै काममा व्यस्त, आफ्नै जिम्मेवारीमा व्यस्त, आफ्नै विचारहरूमा व्यस्त, मोबाइलमा व्यस्त, सबै मूर्तिहरू हाम्रो बिचमा। जबसम्म यो कुरो मानिलिँदैन तबसम्म हुँदै हुँदैन, मेलमिलाप हुँदैन, एकता हुँदैन। आफ्नै कुराहरू अगाडि राख्नु खोज्छ, आफ्नै विचारहरू अगाडि राख्नु कहाँबाट हुन्छ हाम्रो? हेर्नुहोस् त, प्रभुको इच्छा विचार कति ठुलो छ। यसकारण सबभन्दा पहिला हामीले एउटा मनोहर स्थानको बारेमा हामीले हेऱ्यौँ। प्रभुले आज यस प्रकार हाम्रो बिचमा त्यो मनोहरता उहाँले ल्याउन चाहनु भएको छ। अनि मेलमिलाप एकतामा रहँदाखेरि मात्र त्यो मेलमिलाप, परमेश्वरको उपस्थितिमा र त्यो मेलमिलापमा सफलता त्यहाँनिर आउँछ। हाम्रो आफ्नो विचारमा आज हामी रहिरहेका छौँ, यसले कहिले त्यो मनोहरता हाम्रो जीवनमा ल्याउन सक्दैन। त्यसो हुँदा हाम्रो जीवनमा मेलमिलाप हुँदैन, एकता हुँदैन। त्यो पहिलो एउटा विचार हामी यहाँनिर पाउँछौँ। अरू एउटा व्यक्तिको बारेमा हामी पाउँछौँ जसको नाम पनि आज मनोहर भनेर है, प्लिजेन्ट भनेर आज भनिएको छ। तर आज उसको जीवनमा आएको कमजोरताले गर्दाखेरि उसले त्यो मनोहरतालाई के गरेको छ, हराएको कुरा हामी यहाँनिर पाउँछौँ। हो त्यस्तो हुन्छ। मोबाइल नल्याउनु, भित्र एकदमै के अरे रिङ नलागोस् भनेर भन्छ, लागेको छ। एक अध्यायको रुतको किताब 1 अध्यायको 19 र 20 पद। रुतको किताब 1 अध्यायको 19 र 20 पद। दुईजना बेथलेहेम नपुगिन्जेल हिँडे। यस्तो भयो जब उनीहरू बेथलेहेम आइपुगे उनीहरूको विषयमा सारा सहरभरि हलचल मच्यो। अनि स्त्रीले भने यिनी नाओमी हुन्। नाओमी त्यहाँनिर फर्केर आएछ। नाओमी भनेको त प्लिजेन्ट रहेछ, मनोहर रहेछ है। त्यहाँनिर मेरो बाइबल तल अर्थ त्यहाँनिर लेखिदिएको छ, नाओमी मिन्स प्लिजेन्ट भनेर है, मनोहर। हामी व्यक्तिलाई इन्डिभिजुअल पनि प्रभुले आज हामीलाई मनोहर बनाउन चाहनुहुन्छ। एकता प्रेममा रहेर हाम्रो जीवनलाई यापन गरेर उहाँले चाहना गर्नुहुन्छ। हामी एकअर्काप्रति आकर्षित बन्नुपर्छ। हाम्रो जीवनलाई देखिकन सबैजना मेलमिलापमा एकदम आउने बन्नुपर्छ। हामीदेखि टाढो बस हाम्रो विषयमा आज कतिवटा चर्चा गर्छ, हामीदेखि टाढो पनि रहन्छ, आउनै सक्दैन नजिकमा। हामी मनोहर छैनौँ। नाओमी त्यहाँनिर फर्केर आएछ। सबैजना सुन, नाओमी आयो छैन त, मनोहर छैन त। के भयो उसको जीवन, के भयो उसको चेहरा? पहिला हाम्रो बिचमा रहँदाखेरि दाजु कस्तो थियो? कति मनोहर थियो। सबैलाई मिलाएर राख्थ्यो, खुसीको साथमा राख्थ्यो, मेलमिलाप दाजुले के गर्थे राख्थ्यो। यस्तो खालको जीवन आज नाओमीले बेथलेहेमको बेथलेहेम भन्ने जग्गामा, बेथलेहेमको बासिन्दा हुनु। बेथलेहेम भनेको रोटीको घर, तृप्तिको घर, सन्तुष्टताको घर। त्यहाँनिर रहेको थियो। तर के भएछ? आज गएछ, कतातिर लागेछ? मोआब देश। हाम्रो समय नभइकन म तपाईँलाई भन्ने मात्रै दिन्छु, मोआब देशतिर हुन लाग्यो। भनेको मनोहरता नै त्यहाँ मोआब जाँदाखेरि आज परमेश्वरको घरलाई, रोटीको घरलाई, मण्डलीलाई आज छोडेर जाँदाखेरि आज के भयो? जीवनै आज अर्कै। नाओमी नभए तँ आफै भन्दैछ, मलाई नाओमी, मलाई मनोहर नभन, म त मनोहर, म त तितो भएको छु भन्छ। मारा भन मलाई। मारा भनेको होइन, मारा भनेको नाम हो है, जग्गाको नाम है, मारा। मलाई मारा भने तितो भएको छु। मनोहर भने तितो भएको मान्छेको छेउमा आउँछ र? कोही आउँछ? पतिहरूलाई भनेको छ नि, पत्नीहरूलाई तितो नबनाऊ है भनेको छ। पतिहरूलाई भनेको है, खुसी हुँदैछ पत्नीहरू, खुसी भएर हाँस्दैछ है। तितो, हामी तितो भयो भने कोही पनि हाम्रो नजिकमा आउँछ, हाम्रो मनोहरता त्यहाँ हराउँछ। त्यो मान्छे भन्दै गर्दैन। यस्तो छ हाम्रो जीवन। यो कस्तो छ? मनोहर छ, आकर्षित मान्छे। कति राम्रो जीवन यसको, कति मिठो जीवन यसको है, आकर्षण गर्ने जीवन। प्रभुमा पाएको जीवन त त्यो जीवन हो नि त। प्रभुमा त जो जीवन हामी पाउँछौँ, कति मिठो जीवन हामी पाउँछौँ, कति आज स्वादिलो जीवन हामी पाउँछौँ, कति रसिलो जीवन हामी पाउँछौँ, कति आज यसपालि है मनोहर जीवन आज हामी पाउँछौँ। यो जीवन प्रभुले दिएको जीवन हो।
तर परमेश्वरको घरमा हामी सङ्गति नगर्दाखेरि, परमेश्वरको घरमा हामी नरहँदाखेरि, परमेश्वरको घरमा त्यो सेवा छ आज हामी त्यो पुरा नगर्दाखेरि आज त्यो मनोहरता हरायो, छैन, देखेन। फर्केर आउँदाखेरि त है उनीहरू त मारा नभएर तितो के अरे नहुँदी नभएर मनोहर नभएर त्यो तितो भनेर फर्केर आएको उसले यो कुरो रियलाइज गर्छ। तर उसको बुहारी थियो, त्यसको नाम रुथ। रुथले एउटा निर्णय लियो। तपाईँहरू पहिला जुन पनि जग्गामा हुनुहुन्थ्यो त्यहाँनिर परमेश्वरको जनहरू थियो, त्यो परमेश्वरको जनसँग तपाईँ रहनुहुन्थ्यो, कति खुसी हुनुहुन्थ्यो, तपाईँ कति आनन्दित हुन्थ्यो। त्यो परमेश्वर जसलाई तपाईँले आज उपासना गरिन्थ्यो, कति महान परमेश्वर हुनुहुन्छ। म अब जान्छु त्यो जग्गामा, म तपाईँलाई पनि लिएर जान्छु। जो तपाईँको जीवन आज बेकार भएको छ, तितो भएको छ, अब त्यो मनोहरता तपाईँले फेरि प्राप्त गर्नुपर्छ। जाउँ, मसँग जाउँ, म जान्छु। तपाईँको जनहरू मेरो जन हुन्छ, तपाईँको परमेश्वर मेरो परमेश्वर हुन्छ, तपाईँको जग्गा मेरो जग्गा हुन्छ। कति राम्रो निर्णय आज रुथले लिएको थियो। अनि यो विषयमा उसले एकदम दृढ भएको थियो भनिकन यहाँनिर लेखेको कुरा हामी पाउँछौँ। एकअध्यायको 15 पद, अनि तिनले भने, एकअध्यायको 16 पददेखि पढ्दैन। तब रुथले भने तपाईँलाई त्याग्न वा तपाईँलाई नपछ्याएर फर्कनको निम्ति मलाई कर नगर्नुहोस्। किनभने तपाईँ जहाँ हुनुहुन्छ तपाईँ जहाँ जानुहुन्छ म त्यही जानेछु र तपाईँ जहाँ बस्नुहुन्छ म त्यही बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् र तपाईँको परमेश्वर मेरो परमेश्वर हुनुहुनेछ। कस्तो निर्णय आज रुथले। अनि यो विषयमा यहाँनिर लेखेको छ है। 18 पद पढिदिनुहोस् त। तब तिनले रुथलाई आफूसित जानलाई दृढ भएको देखिन् है। तब तिनी दृढ भएको देखि स्टेडफास्टली एकदम पक्का गर्छु म। यो निर्णय आज हामी पनि हाम्रो जीवनदेखि मनोहरता हामीले हराएका छौँ। त्यो एकता मेलमिलाप प्रभुको लोगोको साथको सङ्गति आज हामीले हराएका छौँ भने अब हामीले यो निर्णय लिनुपर्छ। हाम्रो यो निर्णयमा प्रभुले आशिष दिनुहुन्छ र उहाँको लोगोको साथमा आज रहने, उहाँको लोगोको साथमा सङ्गति गर्ने प्रभुले आज हामीले के हुन्छ बनाउनुहुन्छ। यहाँनिर 2 अध्याय रुथले यो निर्णय लिएको खण्डमा 2 अध्यायको यहाँनिर 8 पदमा पढिदिनुहोस् त। तब बोअजले रुथलाई भने के तिमी सुन्दिनौ मेरी छोरी अरू कुनै बारीमा शिलाबाला टिप्न नजाऊ अनि यसलाई छोडेर कतै पनि नजाऊ। तर यही मेरा जवान चिटीहरूसँग लागिरह। 9 पद तिम्रा आँखाहरू तिनीहरूले कटनी गरिरहेको बारीमै लागिरहोस् र तिमी तिनीहरूको पछि जाऊ। यस प्रकारले आज रुथले लिएको निर्णयमा आज प्रभुको जनहरूको साथमा उसको सङ्गति हुन्छ। प्रभुको जनहरूको साथमा अब सेवा गर्ने ऊ बन्छ। त्यहाँ शिलाबाला टिप्ने काम आज उसले गर्छ। त्यहाँ रहेको त्यहीकै पानी आज पिउने, अरू कुराहरू अब हामी समय नभएकोमा हामी हेर्न सक्दैनौँ है। पानी त्यहीकै पानी पिउने कुरा, सबै कुरा आज है प्रभुका लोगोको साथको सङ्गतिमा, अब प्रभुको लोगोको साथको एकतामा, प्रभुको लोगोको साथको मिलाप आयो एउटा निर्णयले गर्दाखेरि आज हामीले यो निर्णय लिनुपर्छ। हामी परमेश्वरको घरदेखि हामी फर्केका छौँ, टाढो गएका छौँ। टाढो जानु पर्दैन। यी बसेर हामी परमेश्वरको घरदेखि टाढो हामी छौँ। परमेश्वर घरको लगेर मलाई चिन्ता छैन, परमेश्वर घरको लगेर मलाई सुन्ता छैन, परमेश्वर घरको लगेर मलाई वास्ता छैन। परमेश्वर घरको सेवाको सम्बन्धमा हामीले बाँडचुँड हामीले गर्न सकेका छैनौँ। केही कुरा हामीले दिन सकेका छैनौँ। परमेश्वरको घरको उन्नतिको निम्ति हामीले केही गर्न सकेका छैनौँ। यी निर्णय आज यी रहिकन आज परमेश्वरको घरदेखि हामी टाढो भएका छौँ। तपाईँले आफ्नो मनोहरता हराउनुहुन्छ। तर यहाँ रहेर प्रभुको जनको साथमा रहेर, प्रभुको जनको साथमा मिलेर, प्रभुको घरमा आज सेवा गर्दै सङ्गति गर्दै जब तपाईँ रहनुहुन्छ त्यो मनोहरता तपाईँले फेरि पाउनुहुन्छ। सबैले तपाईँले कति मेल मिलनसार मान्छे नि, कति मेल मिलाप बनाउने मान्छे नि। हामी यो आशा गरेछौँ तपाईँहरूबाट है, 5 जनाबाट गर्नुहुन्छ कि जस्तो लाग्दैछ है। गर्नुहुन्छ कि साथ दिएर एकतामा रहेर। अब कतै नजानु है। यहाँले के भन्दैछ, अब कतै नजानु, अरू बारीमा नजानु, अरू बारीमा के फलेको देख्ला है, के कुराहरू देख्ला, यतातिर आकर्षित गर्न नजानु, यही रहनु। यहाँ रहनेहरूले पनि के भन्नुपर्छ, बोजले भने जस्तो भन्नुपर्छ, बस्नु है यतै सबै कुराको प्रबन्ध हुन्छ, राम्रो हुन्छ। यहाँनिर
आफू कुनै त्यो उसमा छैन भने फेरि कहाँबाट भन्न सक्ने है। त्यसकारण त्यो भरपुरीमा, त्यो सन्तुष्टतामा, त्यो तृप्तिमा, त्यो परमेश्वरको घरको जो पनि भरपुरी छ त्यसमा रहिकन आज हामीले आनन्द मनाउनु पर्छ। यस प्रकारले प्रभुको घरमा त्यो प्रेम आउँछ, मेलमिलाप आउँछ, एकता आउँछ, हाम्रो निर्णयमा आउँछ। आज प्रभुको लोगोको साथमा रहने आज हाम्रो एउटा निर्णयले यो दोस्रो आज मनोहरताको विषयमा आज हामीले के गर्न सक्छ, देख्न सक्छ। आज प्रभुको लोगो जब प्रेममा रहन्छ, एकतामा रहन्छ, मेलमिलापमा रहन्छ, आज मनोहर भन्छ, मनोहर व्यक्ति। आज नाओमी जस्तो, नाओमीलाई पछिबाट के भन्छ है, उसको बुहारीले आज बोससँग बिहा गर्छ, एउटा छोरो जन्मिन्छ, तर यहाँले के भन्छ, नाओमीले छोरा जन्मायो। नाओमीको आनन्द खुसी, नाओमीले आज एउटा छोरा जन्मायो। यस्तो बुढेसकाल अवस्थामा त्यो आनन्दलाई, खुसीलाई फेरि पनि पुनः प्राप्त हुन्छ। हामी फर्किनुपर्छ, हाम्रो मन फर्किनुपर्छ। जब हामीले कहीँ छोडेर गएका छौँ, हामी फर्किनुपर्छ, प्रभुको घरमा हामी आउनुपर्छ, रहनुपर्छ, प्रभुको लोगोको साथको सङ्गतिमा बनिरहनुपर्छ, यहीँकै पानी पिउनुपर्छ, परमेश्वरको वचनदेखि आज हामीले लिनुपर्छ, त्यो शिक्षामा आज हामी बनिरहनुपर्छ। यो कुरा हो, समय नहुने कारणले। दोस्रो कुरा है, आज परमेश्वरको उपस्थिति जहाँनिर छ त्यहाँनिर मात्र प्रेम, मेलमिलाप, एकता, मनोहरता त्यहाँनिर आउँछ भने दोस्रो हामीले प्रभुको घरमा रहेर आज उनीहरूको साथमा एकदमै मिलिकन, यहाँनिर अङ्ग्रेजीमा लेखेको होल्ड फास्ट बाई माई मेडेन्स भनेर भनेको छ। एकदमै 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 कसिएर आज के गरेर बुनिएर आज के गर्नुपर्छ, रहनुपर्छ, प्रभुको साथ फर्केर आउनुपर्छ। प्रभुको घरलाई हामीले रोटीको घर बेथलेहमको रूपमा हामीले पाउनुपर्छ। बेथलेहम जुदा भन्छ उनीहरूको घर, उनीहरूको जगको नाम जुदाले प्रशंसा गरेको। प्रभुको घरमा आइकन प्रभुको प्रशंसा गर्ने, प्रभुको उपासना गर्ने आज हामी बन्नुपर्छ। त्यो दोस्रो कुरा हामी पायौँ। अर्को एउटा जग्गा छ जहाँनिर पनि, जसलाई पनि जसको नामको अर्थ पनि हामी के छ, प्लिजेन्ट भनेर आज हामी, मनोहर भनेर हामी पाउन सक्छौँ। लुका रचित सुसमाचार 7 अध्यायमा यो विचारलाई आज हामी त्यहाँनिर के पाउँछौँ। लुका 7 अध्यायको 11 पदमा यहाँनिर नयन भन्ने एउटा जग्गा, त्यहाँनिर नयन भन्नुको नामको अर्थ पनि आज प्लिजेन्ट नै रहेछ, मनोहर रहेछ। नाइन भन्ने जग्गामा त्यहाँनिर मनोहरता थियो, त्यहाँनिर एउटा जवान केटा थियो जसमा जीवन थियो। त्यो जीवन त्यहाँनिर रहन्जेलसम्म मान्छेहरू त्यो नयनमा चाहिँ आज एउटा है पर्यटक स्थल जस्तो थियो अरे। त्यो मान्छेहरू घुइँ गइति के गर्थेन, आउँथे अरे त्यो जग्गामा। आज त्यहाँ भिडको भिड गरेर त्यो जग्गामा आएर यति सुन्दर जग्गा, तर त्यो सुन्दर जग्गा फेरि असुन्दर बन्न गयो, मनोहरता हटेर गयो, हराएर गयो त्यो जग्गा। किन? त्यो जवान केटा केवल मर्यो। त्यसले आफ्नो जीवन जो पनि छ त्यसलाई थामेर राख्न सक्यो। उसको जीवन आज जो परमेश्वरले दिएको जुन जीवन छ, सुन्दर जीवन छ, मिठो जीवन छ, मनोहर जीवन छ, उसले के गरेर बेटा हराएर। यो पनि म तपाईँलाई भन्छु मात्र। यो घटना हामी यहाँनिर 11 पददेखि लिकन यहाँनिर 17 पदसम्म यो विचारलाई, 16 पदसम्म यो विचारलाई त्यहाँ हामी के गर्छौँ, पाउन सक्छौँ। तर प्रभु आउनुभयो, प्रभुले त्यो जग्गालाई जुन प्रकारले पहिला मनोहर थियो त्यही प्रकारले मनोहर बनाए। सबै मान्छेहरू त्यहाँबाट त्यो लासलाई लिएर, त्यो मुर्दालाई लिएर आउँदै थियो। अब गेटदेखि बाहिर निस्कन आँटेको थियो। अब जीवन छैन त्यहाँनिर। त्यहाँ त्यसको आमा के गर्थ्यो, रोइरहेको कुरा। आमाले मण्डलीलाई बताउँछ, रोइरहेको छ यस्ता छोराछोरीको साथमा, जसले आज ठिक प्रकारले आफ्नो जीवनलाई व्यतीत गर्न सकेछन्। मरेको अवस्थामा आजलाई पाइरहेको छ। संसारका पाप पनि, अपराधमा, अशुद्धतामा, अभिलाषमा, मृत्युमा आज परिरहेको छ। त्यो मनोहरता छैन। आमा रोइरहेको छ, मण्डली रोइरहेको छ। मण्डलीमा छैन प्रेम, छैन मेलमिलाप, छैन एकता, छैन। मण्डली रोइरहेको छ। त्यो मनोहरता अब निस्कनै आँटेको छ। त्यो गेटदेखि निस्कनै आँटेको थियो। उताबाट प्रभु अर्को भिड लिएर प्रभु के गर्नु आउनुभयो, अर्को भिड लिएर आयो भनेर लेखेको छ। प्रभुलाई पछ्याउने मान्छेहरू त्यतिकै त्यो नयनको सुन्दरतालाई हेर्नको निम्ति, त्यो नयनमा भएको जीवनलाई हेर्नको निम्ति प्रभु यीशु मसीह जो जीवनको कर्ता हुनुहुन्छ, उहाँले जीवन पुनः दिइरहन सक्नुहुन्छ। उहाँले भन्नुहुन्छ म पुनरुत्थानको जीवन हो। यदि कोही मर्यो भने पनि म फेरि त्यसलाई ममाथि विश्वास गरेर म जीवन दिन्छु। कति मिठो कुरा हामी पाउँछ। प्रभु यीशु मसीहको जीवन जुन जग्गामा छ त्यहाँनिर आनन्द छ, खुसी छ, मनोहरता छ, मेलमिलाप छ, एकता छ। परमेश्वरको उपस्थिति जहाँनिर छ त्यहाँनिर मनोहरता छ, एकता छ, मेलमिलाप छ। हाम्रो निर्णयमा, परमेश्वर प्रतिको जो निर्णय हामीले जो
परमेश्वर मेरो परमेश्वर हुन्छ, त्यो जग्गा मेरो, उहाँको जन मेरो जन हुन्छ। प्रभुको लोगोको साथको सङ्गतिलाई रुचाएको त्यो रोटीको घरमा आउनेहरू फेरि त्यो मनोहरता त्यहाँ आउँछ। अनि तेस्रो कुरा हामी पायौँ, आज जसको चाहिँ परमेश्वरको जीवन छ, परमेश्वरको जीवन छ, त्यो जीवन पाउने लोगोहरूले आज मण्डलीमा आज त्यो जीवन ल्याउन सक्छ, त्यो जागृति ल्याउन सक्छ, त्यो उन्नति ल्याउन सक्छ, त्यो मेलमिलाप ल्याउन सक्छ, एकता ल्याउन सक्छ। परमेश्वरले जीवनको कर्ता बनिकन उहाँ आउनुभयो, गेटमै रोकिदिनु, निस्कन दिनु भएन, त्यो जीवनलाई आज हराउन दिनु भएन, त्यो जीवनलाई आज त्यहाँनिर बाहिर गएर चिहानमा उहाँले राखिदिन चाहनु भएन। उहाँ आइकन त्यो लासलाई उहाँले रोक्नुहुन्छ, अर्थीलाई रोक्नुहुन्छ अनि भन्छ, जवान उठ, अब हामी उठ्नुपर्ने अवस्था आयो। हामी बसिरहेका छौँ, केही गरेका छैनौँ प्रभुको निम्ति। हामीले प्रभुको घरमा हामीले सेवा गरेका छौँ, प्रभुको निम्ति हामी जिउन सकेका छैनौँ। आज प्रभुको मनोहरता हाम्रो जीवनमा फेरि ल्याउन चाहनुहुन्छ। हामी मेलमिलापमा एकतामा रहेको प्रभुले फेरि पनि चाहना गर्नुहुन्छ। उहाँ जीवनको कर्ता बनिकन हाम्रो बिचमा आउनुभएको छ। त्यो जीवन हामीले पाउनुपर्छ, हामी उठ्नुपर्छ। यहाँनिर प्रभुले भन्नुहुन्छ, यङ म्यान आई से अनटु थी, म भन्दैछु, म जीवनको कर्ता बनिकन म तिमीलाई भन्दैछु, तिमी उठ, मर्नु हुँदैन, तिमी अशान्ति ल्याउनु हुँदैन, बेचैनी ल्याउनु हुँदैन मण्डलीमा। आज हामीले मरेको कामहरू गर्दै आज हाम्रो जीवन हामीले व्यतीत गरेका छौँ। मरेका कामहरू भनेर लेखेको छैन, जीवनै छैन। हामीले गरेको सेवामा जीवन नै छैन, हामीले गरेको मेहनत परिश्रममा जीवन छैन, उन्नति छैन, वृद्धि छैन, जागृति छैन। के गरिरहेको छौँ हामीले? आज प्रभु आउनु भएको छ, उहाँले भन्नुहुँदैछ, Behold, how good and pleasant it is for the brethren to dwell together in unity. हेर, मलाई आवाज दिइरहनु भएको छ। कति मनोहर हुन्छ, कति असल हुन्छ जब प्रभुका छोराछोरीहरू एक ठाउँमा रहिकन आन्दोलनले आफ्नो जीवनलाई व्यतीत गर्छ। जीवनको कर्ता आउनु भएको छ, उहाँले भनिरहनु भएको छ, उठ उठ, म मैले भन्दैछु। मान्छेले भनेको छैन, यहाँनिर प्रभुले भन्नुहुँदैछ, आइसी अनटु थी, म तिमीलाई भन्दैछु, उठ। कहिलेसम्म आफ्नो ढिडमा बस्ने, कहिलेसम्म आफ्नो चिन्तीमा बस्ने, कहिलेसम्म आफ्नो पनामा बस्ने, कहिलेसम्म आफ्नो स्वार्थमा बस्ने, कहिलेसम्म आफूलाई मात्र माथि माथि उचाल्दै राख्ने, अरूलाई चाहिँ तल झार्ने। मनोहरताको तेस्रो विचार यहाँ हामी के सक्छौँ, पाउन सक्छौँ। आज हामी उठ्नुपर्छ, फेरि पनि पुनः आज त्यो जीवनलाई पाइकन, पुनरुत्थित जीवन पाइकन, लाइफ अफ रिजरेक्सन, पावर अफ रिजरेक्सन, पुनरुत्थानको शक्ति पाइकन अब प्रभुको सेवा हामीले गर्नुपर्छ। मण्डलीमा हामीले मेलमिलाप ल्याउनुहोस्, एकता ल्याउनुहोस्, प्रेम ल्याउनुहोस्। यो हाम्रो जिम्मेवारी, हाम्रो काम हो। प्रभुले आज हामीले उचाल्न चाहनुहुन्छ, उठाउन चाहनु भएको छ। प्रभुले यस विषयमा हामीलाई सहायता गर्नु, हाम्रो प्रेम अनि मेलमिलाप एकतामा त्यो प्रेसियस ओइन्टमेन्ट पनि तयार हुन्छ, त्यो बहुमूल्य इत्र तयार हुन्छ। यो तयार गर्ने काम हामीले गर्नुपर्छ। हामीले त्यो ल्याएर प्रभुको चरणमा हामीले राखिदियो भने, त्यो बहुमूल्य इत्रलाई प्रभुको चरणमा हामीले राखिदियो भने, त्यो घर नै आज बास्नाले, मिठो बास्नाले के जस्तै भरिन्छ। यसले हाम्रो बलिदानलाई बताउँछ, हाम्रो त्यागलाई बताउँछ। हाम्रो त्याग आज हुनुपर्छ, हाम्रो बलिदान आज हुनुपर्छ। मरियमले यो काम गरे, यति भनेर हामी वचन हामी सक्न चाहन्छौँ। यूहन्ना रचित सुसमाचार 12 अध्यायको 3 पद। मरियमले एकमा साह्रै किम्ती जटामसीको सुगन्धित तेल लिएर ज्यादै किम्तीको सुगन्धित द्रव्य लिएर येशूका पाउमा घसिदिन्, प्रभुको चरणमा राखिदिन्। उहाँको पाउले
उहाँका पाउ आफ्नै केसले पुछिन्। उहाँको पाउ आफ्नै केसले पुछिन्। तेलको तेलको सुगन्धले सुगन्धले घर, मेलमिलापको सुगन्धले, एकताको सुगन्धले आज घर भरियो। त्यो मिठो बासना, त्यो त्याग र बलिदानमा, त्यो मरियमले आज त्यति प्रेसियस ओइन्टमेन्ट आज त्यो बहुमूल्य इत्र प्रभुको चरणमा राखिदिँदाखेरि, पोखाइदिँदाखेरि, नम्र भइकन दिन भइकन आफ्नै केसले त्यो खुट्टालाई आज पुछिदिँदाखेरि, नम्रता दिनतामा यो कुरो हुनसक्छ। यो त्याग बलिदान त्यसै हुँदैन। नम्र हुनुपर्छ, दिन हुनुपर्छ। हाम्रो ढिटाइ बनाउनु हुँदैन, हाम्रो घमण्ड बनाउनु हुँदैन। नम्रता दिनतामा प्रभुले आफैलाई बलिदान गर्दाखेरि उहाँले परमेश्वरको निम्ति एउटा मिठो बासना उहाँले दिन सक्नुभयो। हामी पनि त्यसरी हाम्रो जीवनलाई व्यतीत गर्नुपर्छ। एफिसीको पत्र 5:2 एफिसीको पत्र 5:2 प्रेममा हिँड, प्रेममा हिँड, जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो। जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो। मिठो बासना दिने, मिठो बासना दिने, सुगन्ध हुनका निम्ति, सुगन्ध हुनका निम्ति, भेटी र बलिदानको रूपमा, भेटी र बलिदानको रूपमा आफैलाई हाम्रो निम्ति परमेश्वरका अर्पण गर्नुभयो। आफैलाई हामीले परमेश्वरका अर्पण गर्नु, हाम्रो जीवनलाई प्रभुका हातमा अर्पण गर्नु। आऊ हामी प्रभुको चरणमा घुँडा टेकौँ, आँखा बन्द गरौँ। प्रभुले हामीले वचन दिनुभएको छ, इत्र पोखाउँ, त्यहाँ हामी तयार हुनुपर्छ। हाम्रो जीवनमा राखेका बहुमूल्य कुराहरूको प्रभुको चरणमा हामी पोखिदिउँ। हामी खर्चिनुपर्छ, हामी बलिदान हुनुपर्छ, हाम्रो त्याग हुनुपर्छ, हाम्रो जीवन समर्पित हुनुपर्छ। र मात्र हुन्छ मेलमिलाप, एकता त्यसै आउन सक्दैन। प्रेममा हिँड। यो कति असल र मनोहर कुरा छ जब प्रभुका छोराछोरीहरू एक ठाउँमा एकतामा आज बस्छ। एउटा त्यो बहुमूल्य इत्र जस्तो जो हारुनको शिरदेखि बग्दै दाढीबाट हुँदै तल पछ्यौरीसम्म आज गए, सुगन्धले भरियो। यो हर्मोनको शीत जस्तो जो सियोनमा भएको शीतबाट बनिएको थियो। परमेश्वरले आशिष दिन चाहन्छ, सदाकाल रहने जीवन। प्रभुले वचनलाई आशिष। हामी